नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। प्राइमटाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्रीको भारत भ्रमण अगावै पार्टी एकताको पहलमा जुटेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पछिल्ला दिनमा दूरी बढेको हो कि भन्ने आशंका उब्जिएको छ। कार्यदलले चुनाव चिन्ह सूर्य र जनयुद्ध शब्द बाहेक एकताका सबै आधार तयार पारेको दावी गरिरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बराबरीको भाव खोजेपछि एकता प्रक्रियामा संशय बढेको बताइन्छ। तर यसबारे दुवै दलका नेताले कोठे छलफल बाहेक सार्वजनिक रूपमा मुख खोलेका छैनन्। एकता प्रक्रियामा उल्झन आउन सक्ने अनेक आशंका बीच पछिल्लो सौदाबाजीले कुन दिशा लिन्छ भन्ने तय दुवै दलका अध्यक्ष बीच हुने छलफलले निर्धारण गर्ने दुवै तर्फका नेताले बताउन थालेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वाम कार्यदलले चुनाव चिन्ह बाहेक एकीकरणको खाका टुङ्ग्यायो। माओवादी केन्द्रले 50% हैसियत खोजेपछि एकतामा आशंका। सुशासन कायम गराउन आक्रामक ढंगले काम गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। समृद्धिको यात्रा रोक्ने सबै प्रयास निस्तेज पारिने। सडक विस्तारको नाममा सुकुम्बासी बनाइएको भन्दै काठमाडौँमा प्रदर्शन। निषेधित क्षेत्र खोल्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। काठमाडौँका भित्री बस्तीमा सेतु मच्छिन्द्रनाथ रथ यात्राको रौनक। भोलि मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरेसँगै 4 दिने यात्रा सकिने। दुःख कष्ट महामारी भयो यी यावत कुरालाई लिएर चाहिँ सहकाली देवताले संसद भवन राष्ट्राध्यक्षको स्वागतका लागि तयार। सजावटले झकी झकाऊ। राष्ट्रपति भण्डारीले भोलि संघीय संसदलाई सम्बोधन गर्दै विशेष समारोह पनि भएको हुनाले त्यसै अनुसारको हामी व्यवस्था गर्छौँ। र उत्तर कोरियाली शासक किम सुटुक्क चीन पुग्दा विश्व राजनीतिमा तरङ्ग। प्योङयाङ र बेजिङको सम्बन्धले ट्रम्प किमको सन्निकट वार्ता प्रभावित हुने आशंका। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रले एकीकृत पार्टीको सांगठनिक संरचनामा बराबरी हैसियत खोजेपछि एकीकृत कम्युनिष्ट पार्टी बनाउने योजनामा आशंका बढेको छ। पार्टी एकताका लागि अन्तरिम विधान र संगठन एकीकरणको मापदण्ड टुङ्गो लगाउन बनेको कार्यदलले भने चुनाव चिन्ह बाहेक अन्य विषय टुङ्गो लगाएर प्रतिवेदन तयार पारिसकेको छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार एकीकृत पार्टीमा 50% सहभागिता रहनुपर्ने धारणा सार्वजनिक गरेपछि एकता बिथोलिने हो कि भन्ने आशंका उब्जिएको हो। दाहालले पार्टी एकीकरणलाई चुनावी परिणामसँग नजोड्न आग्रह गर्दै सिङ्गो पार्टीको अस्तित्वको सम्मान गर्दै समान हैसियतमा एकता गर्न प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी ओली समक्ष प्रस्ताव गरेको बताइन्छ। यही कारण प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमण अगावै पार्टी एकता टुङ्ग्याउने गृह कार्य अलमलमा पर्न सक्ने देखिन्छ। समान हैसियतमा एकीकरण गर्न एमाले तयार नदेखिएपछि एकताको समय केही पछाडि धकेलिने देखिएको छ। दुवै तर्फका नेताले प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमण अगाडि पार्टी एकताको औपचारिक घोषणा गर्न कठिन हुँदै गएको बताउन थालेका छन्। पार्टी एकताका विषयमा थपिएको संशयबारे निरन्तर छलफलमा रहेका ओली र दाहालबीच पुनः छलफल हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन कायम गर्न आक्रामक ढंगले भ्रष्टाचार र ढिलासुस्तीको अन्त्य गराउने उद्घोष गर्नुभएको छ। नेपाल ट्रेड युनियन महासंघ जेफनको 7 राष्ट्रिय महाधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपाली अभियान सार्थक बनाउन त्यसका लागि बाधक देखिएका सबै पक्षमा आमूल परिवर्तन गरिने बताउनु भएको हो। नाराका लागि मात्र नभई आक्रामक रूपमा काम गरेर 5 वर्षमा नेपालको फरक पहिचान स्थापित गराएरै छोड्ने उहाँको दृढता थियो। हामी केही खराब कुराहरूका विरुद्ध मामला गर्छ, हाम्रो नारा हुन्छ अट्याक
विभिन्न चिजहरू त हटाए अगेन्स्ट पोभर्टी सुशासन अभिवृद्धि शिक्षा र स्वास्थ्यको क्षेत्रमा रहेका विकृतिको तत्काल अन्त्य पूर्वाधार विकास पर्यटकीय सम्भावनाको खोजीमा ध्यान दिइने प्रधानमन्त्रीको भनाइ थियो उहाँले विगतका कमजोरी खोतलेर समृद्धिको यात्रा रोक्न प्रयास गर्ने र हिंसामा बल दिनेहरूप्रति सरकार कडा रूपमा प्रस्तुत हुने स्पष्ट पनि पार्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ सर्वोच्च अदालतका प्रधान न्यायाधीशका रूपमा पदावधिनी नभएका व्यक्तिसँग शपथ लिएको भन्दै राष्ट्रपति भण्डारीको शपथ विरुद्ध रिट दायर गरिएको हो राष्ट्रपति भण्डारीले निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीसँग शपथ लिनुभएको थियो राष्ट्रपति भण्डारीलाई शपथ गराउने दिन फागुन 30 गते बिहान नै पराजुलीको साउन 21 यताको पदावधि अवैधानिक रहेको भन्दै न्याय परिषदले पदमा नरहेको जनाउँदै पत्राचार गरेको थियो राष्ट्रपति भण्डारीले सोही दिन पराजुली समक्ष शपथ लिनुभएको थियो सर्वोच्च प्रशासनले सुरुमा दरपेट गरिदिएपछि इजलासको आदेश बमोजिम चैत 4 गते अधिवक्ता नारायण खरेल र हेममणि सुवेदीले पेश गरेको रिट आज मात्रै दर्ता भएको हो नेपाली कङ्ग्रेसका नेता विजय कुमार गक्षेदारले युरोपियन युनियनले क्षेत्राधिकार नागेर सार्वभौम राष्ट्रमाथि हस्तक्षेप गरेको टिप्पणी गर्नुभएको छ विराटनगरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता गक्षेदारले सार्वभौम नेपाली जनताले बनाएको संविधानमा रहेका कमजोरी औल्याउने अधिकार नेपाली जनतालाई मात्र रहेको भन्दै अनावश्यक टिप्पणी नगर्न विदेशी कूटनीतिज्ञलाई आग्रह पनि गर्नुभयो उहाँले तीन तहको निर्वाचनपछि मुलुकमा राजनैतिक स्थिरता आएकाले नेपालीलाई फुटाउने र लडाउने प्रवृत्ति स्वीकार्य नहुने चेतावनी क्षेत्रभन्दा बाहिर गएर आफ्नो धारणा सुझाव भन्नुहोस् या जे भन्नुहोस् संविधान सम्बन्धमा कमेन्ट गर्न पाउँछ तर उसको यति बेला उसले टिप्पणी गर्नु हस्तक्षेप हुने गरिकन टिप्पणी गर्नु ठिक थिएन फरक प्रसङ्गमा नेता गक्षेदारले गुण र दोषका आधारमा सरकारका काम कारवाहीलाई नेपाली कङ्ग्रेसले समर्थन र विरोध गर्ने जानकारी दिनुभयो हामी निरन्तर न्यूजमा छौं सड़क विस्तारको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच नयाँ बानेश्वरमा झडप भएको छ झडपमा 2 प्रहरी 8 प्रदर्शनकारी र 4 सर्वसाधारण घाइते भएका छन् सड़क विस्तारका क्रममा सुकुम्बासी बनाइएको र ऐतिहासिक सम्पदाको पहिचान मेटाउन खोजिएको भन्दै काठमाडौँवासी प्रदर्शनमा उत्रिएका हुन् माइतीगर मण्डलाबाट सुरु भएको प्रदर्शन बानेश्वर पुग्दा प्रहरीले हस्तक्षेप गरेको हो प्रदर्शन निषेधित क्षेत्रमा प्रवेश गर्दा लाठी अश्रु ग्यास र पानीको फोहरा प्रहार गर्नु परेको प्रहरीले जनाएको छ पीडित र प्रभावितसँग मञ्जुरी नलिई सरकारले सडक विस्तार गरेको दीर्घकालीन असर पुर्याएको प्रदर्शनकारीको भनाइरहेको छ काठमाडौँमा वर्षा र सहकालका देवता सेतु मच्छिन्द्रनाथको रथ यात्रा जारी छ स्थानीय वृद्ध वृद्धालाई दर्शन गराउन मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखी 4 नगर परिक्रमा गराउने प्रचलन रहेको छ एक रिपोर्ट
करुणामय र आर्य अवलोकितेश्वरको नामले पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट तीन धारा पाठशाला अगाडि ल्याएर नौतले शिखर शैलीको रथमा प्रतिस्थापन गरी नगर परिक्रमा गराइन्छ। चैत्र शुक्ल अष्टमी अर्थात् चैत्र दशैका दिन रथलाई तीन धारा पाठशालाबाट बाजा गाजासहित तानेर क्रमशः रथ पार्क असन पुर्याइन्छ। रथलाई दोस्रो दिन हनुमान ढोका र तेस्रो दिन लगन पुर्याइन्छ। लगन स्थित सेतो मच्छिन्द्रनाथकी आमा भनिने सेतो अवलोकितेश्वरको मन्दिरको तीन पटक परिक्रमा गराएपछि रथलाई एक दिन लगनमै राख्ने चलन छ। त्यस दिन मूर्तिलाई रथबाट निकालेर खटमा राखी बाजा गाजा सहित पूजा आजा गर्दै विभिन्न स्थानमा परिक्रमा गराइन्छ। राज्यमा केही कुनै किसिमबाट अप्ठ्यारो भयो, दुःख कष्ट महामारी भयो, यी यावत कुरालाई लिएर चाहिँ सहकाली देवताले शक्ति प्रदान दिन्छ र त्यो चाहिँ हरण पनि गर्छ। र दोस्रो कुरा चाहिँ श्री सेतु मच्छिन्द्रनाथ करुणामय भनेर भनिन्छ, चिनिन्छ। यो आयो आरोग्य र सम्पूर्ण ब्रह्माण्डमा प्राणी मात्रको सुखमय समृद्धि, शान्ति र सुखमय समृद्धि रहोस् भनेर उहाँको मनोकामना छ। मच्छिन्द्रनाथको मूर्ति लगन पुर्याएपछि जात्रा अवलोकन गराउन हनुमान ढोका दरबार क्षेत्र स्थित कुमारी घरबाट जीवित देवी कुमारीलाई खटमा बोकेर बाजा गाजा सहित लगन पुर्याउने चलन छ। किम्वदन्ती अनुसार परापूर्व कालमा जमल क्षेत्रको खेत खन्दा एक ज्यापूले सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घर लगेर भकारीभित्र लुकाउँदा जति नै झिके पनि धान नसकिएपछि मूर्तिलाई अन्नदाता ठहराइ जन्म बहालबाट स्थापना गरिएको थियो। सोही परम्परा अनुसार हाल पनि मूर्ति फेला परेकै स्थान जमलमै रथ बनाउने चलन छ। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने परम्परा छ। परापूर्व कालदेखि नै काठमाडौँका नेवार समुदायले मनाउँदै आएको मच्छिन्द्रनाथको रथ जात्रामा पछिल्लो समय अन्य समुदाय पनि सहभागी हुन थालेका छन्। पहिले जाने नेवारहरू मात्रै भएछ, अहिले जाने सबै भक्तजनहरू नेवार मात्रै होइन सबै जात जातिहरू पनि सहभागी भएर रथ टान्ने र जात्रा मनाउने सबै चाहिँ राम्रो नै भइरहेछ, सफा पनि अहिले झन् बढेछ। लगन पुर्याएको मूर्तिलाई जात्रा सुरु भएको पाँचौँ दिन पूजा आजा सहित पुनः जनबहालमा लगेर प्रतिस्थापित गरेपछि सेतो मच्छिन्द्रनाथको जात्रा समापन हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केदार महर्जन र अङ्गराज नेउपानेको रिपोर्ट। अब मेन न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि संघीय संसदलाई सम्बोधन गर्दै हुनुहुन्छ। नयाँ संसद बनेपछि पहिलो पटक संसद पुग्ने भएकाले राष्ट्राध्यक्षको स्वागतका लागि संघीय संसद भवनलाई बिहिबार बाहिर र भित्र सजावटले झकिझको पारिएको छ। एक रिपोर्ट। राष्ट्रिय ध्वजाले जसरी देशको सम्मान बढाउँछ त्यसै गरी यो संसदको गरिमा पनि बढाइरहेको छ। त्यो मात्र होइन, त्यो सँगसँगै अरू धेरै कुराहरू छन् जो बेहुली जस्तै सिँगारिएको छ संसदको गरिमा बढाउन र राष्ट्रको अभिभावकलाई स्वागत गर्नका लागि। देशको मूल कानुन बनाउने थलोमा भइरहेको सजावट राष्ट्रपतिको भव्य स्वागतका लागि हो। ध्वजा, रङ्गी सङ्गी फुल र अन्य आवरण सज्जाले संघीय संसद भवन उत्सवमय भएको छ। अब राष्ट्रपति जस्तो देशको प्रमुख आउने बेलामा आफ्नो आफ्नो स्तरबाट कतिसम्म गर्न सकिन्छ गरेर हामी चाहिँ एकदम स्वागतको लागि प्रतीक्षारत छौँ र चाहिँ अझ छुटफुट भएका कुराहरू विगतमा गरेको भन्दा यसपालि अझ बढी गरेर देखाउँछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। कर्मचारीलाई व्यवस्थापनमा भ्याइ नभ्याइ छ, बाहिर आवरण मात्र होइन भवनभित्रको तयारीमा पनि उनीहरू तल्लीन भएका छन्। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 4 बजे संघीय संसद राष्ट्रिय र प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ।
बिहिबारका लागि दुवै सदनको कार्यसूचीमा नै राष्ट्रपतिको सम्बोधन महत्व र प्राथमिकतामा छ। संवैधानिक व्यवस्था अनुसार नयाँ संसद बनेपछि राष्ट्रपतिले पहिलो पटक संघीय संसदलाई सम्बोधन गर्न लाग्नु भएको छ। एकदमै औपचारिक कार्यक्रम हो। उहाँ चाहिँ संसदमा आउँदाखेरि हाम्रो आफ्नो राष्ट्रिय झण्डाहरू र ध्वजा पताकाहरूको यसका हाम्रो व्यवस्थाहरू छन्, त्यो एउटा मर्यादा अनुसार र विशेष समारोह पनि भएको हुनाले त्यसै अनुसारको हामी व्यवस्था गर्छौँ र यसको तयारी पनि हामी गरिसकेका छौँ। विशिष्ट पाहुनामा नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि पनि रहनेछन्। यसलाई पनि ख्याल गरी संसदको शान सौन्दर्य मार्फत पनि बढाउन खोजिएको छ। स्वागतले सबैमा हार्दिकता बढाउने पनि संघीय संसद सचिवालयको विश्वास छ। तर यी सबैका बीचमा नागरिक मनमा भने यो तामझामले सार्वभौम सत्ता सम्पन्न संसदमा तमासा नहोस् भन्ने कामना छ। यो संघीय संसदसम्म आइपुग्दाखेरि अब जनप्रतिनिधिमा नागरिकको जीवन सिँगार्नुपर्ने दायित्वहरू थपिएका छन्। यो दायित्व अहिले थपिएको होइन, यसभन्दा अगाडि अगाडि पनि दायित्वहरू थपिएकै थियो, त्यसको बोध मात्रै भइरहेको थिएन। यसपटक बोध गर्ने बेला र व्यवहार त कार्यान्वयन गर्न सके। संसद जस्तै नागरिकका मनहरू मात्रै होइन, जीवनहरू पनि सिँगारिनेछ। यसै गरी जसरी बेहुली सिँगारियो झैँ यो संसदको बाहिरी आवरण सिँगारिएको छ, त्यसै गरी देश पनि विश्व जगतमा सिँगारिएर आउनेछ, समृद्ध भएर आउनेछ। क्यामेरामा श्याम पुरासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, नयाँ बालेश्वर, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सरकारले आर्थिक कूटनीतिलाई प्राथमिकता दिने बताउनु भएको छ। नेपाल भारत मैत्री समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा परराष्ट्र मन्त्री ग्यावालीले विगतका सरकारले प्राथमिकता नदिँदा समृद्धिमा असर परेको भन्दै वर्तमान सरकारले आर्थिक कूटनीतिलाई बढावा दिने बताउनु भएको हो। अब मूलत आर्थिक विकास र टेन्जिबल खालका विकासका कामहरूमा आफ्नो रिसोर्सहरूलाई रिच्यानलाइज गर्न हामी आग्रह गर्दछौँ र हाम्रा अन्तर्राष्ट्रिय दाताहरूलाई पनि हाम्रा अन्तर्राष्ट्रिय निजी क्षेत्र विदेशी निजी क्षेत्रहरूलाई पनि हामीले त्यही अनुसार लगानी गर्न प्रचुर सम्भावनाहरू छन् हामीसँग। जलविद्युतको क्षेत्रमा, रिन्युएबल इनर्जीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको व्यवसाय रूपान्तरणको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको सन्दर्भमा यी धेरै कुराहरू छन् जसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। कार्यक्रमका अन्य वक्ताले चाँडै नै हुने प्रधानमन्त्रीको भारत भ्रमण हात थाप्नका लागि नभई आर्थिक मुद्दा समाधान र व्यापार घाटा न्यूनीकरणमा फलदायी हुनुपर्नेमा जोड दिएका थिए। प्रदेश नम्बर एकको सरकारले सदनमा आर्थिक कार्यविधि पेश गरेको छ। प्रदेश सभाको आजको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले आर्थिक कार्यविधि विधेयक टेबल गर्नुभएको हो। विधेयकमा सैद्धान्तिक छलफल पनि भएको छ। प्रदेश सभा नियमावली अनुसार विधेयक परिपक्व हुन 72 घण्टा लाग्ने भएकाले चैत 19 गतिको बैठकले विधेयक पारित गर्ने तयारी छ। आर्थिक कार्यविधि विधेयक पारित भएपछि प्रदेश सरकारले सरकारी कोष सञ्चालन र सञ्चित कोषमा भएको रकम खर्च गर्न पाउनेछ। आर्थिक कार्यविधि ऐनको अभावमा केन्द्र सरकारले पठाएको 1.2 करोड रकम हालसम्म प्रदेश सरकारले खर्च गर्न पाएका छैनन्। अब 24 हेल्थ। सरकारले चिकित्सा शिक्षा अध्यादेश सदनमा पेश गर्ने प्रक्रिया अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अध्यादेश अघि बढाउने निर्णय गर्नुभएको हो। अघिल्लो सरकारले चिकित्सा शिक्षा अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेश प्रतिस्थापन विधेयक संसद सुरु भएको 60 दिनभित्र पेश गर्नुपर्ने नियमानुसार अध्यादेश टेबल गर्न लागि हो। अध्यादेशमा सरकारी मेडिकल कलेजमा 75% निशुल्क छात्रवृत्ति र सार्वजनिक शिक्षण संस्थाले पनि स्नातक कार्यक्रममा उपलब्ध सिट संख्याको कम्तीमा 75% सिट निशुल्क गर्नुपर्ने उल्लेख छ। सो अध्यादेश यथास्थितिमा पास भयो भने काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न पाइने छैन। तर अध्यादेशका केही प्रावधानमा स्वास्थ्य क्षेत्रकै विभिन्न समूहले असहमति जनाउँदै आएका छन्।
सिन्धुलीले खुर्कुट स्थित पुलबाट रामेछाप र दोलखातर्फ ढुवानीका साधन प्रवेशमा रोक लगाएपछि दुवै जिल्लाका स्थानीय मारमा परेका छन्। एसियाली विकास बैंकको आर्थिक सहयोगमा सुनकोशी नदीमा पक्की पुल बनेको छ महिनामै बीपी राजमार्ग हुँदै गुड्ने ठूला सवारी तथा ढुवानीका साधनलाई रामेछाप प्रवेशमा रोक लगाइएको थियो। सिन्धुलीमा व्यापार घटेको भन्दै कायम गरिएको अवरोध जारी रहँदा स्थानीयले मार खेपिरहेका हुन्। व्यवसायीले छोटो दूरीको सडक प्रयोग गर्न नपाउँदा रामेछापमा महँगी समेत बढेको छ। सिन्धुलीका व्यवसायीले कायम गरेको सिन्डिकेटलाई स्थानीय प्रशासनले पनि प्रोत्साहित गर्दा आफूहरू मारमा परेको रामेछापका व्यवसायीले गुनासो गरेका छन्। पाए जस्ता चिजहरू र जस्ता चिजहरू चाहिँ इटा जस्ता चिजहरू ल्याउन नसकेर चाहिँ अप्रत्यक्ष नोक्सान ठुलो बिहोर्नु परेको छ। यसमा चाहिँ सिन्धुलीका व्यवसाय साथीहरूले पनि आफ्नो ट्रान्जिट पोइन्ट मात्रै नबनाएर व्यवसाय गर्ने थलोको रूपमा यसलाई चाहिँ पोलिसी करप्सनमा सुरुमा रोल खेलेको हुनाले राज्यलाई पनि यसलाई चाहिँ मान्यता दिएको हुनाले आज चाहिँ रामेछापवासी मार्कामा परेको छौँ हामी। यसमा चाहिँ अब हामीले 5 वर्षदेखि अगाडि आवाज उठाइरहेका छौँ। जिल्ला प्रशासन कार्यालय सिन्धुली र रामेछापका व्यवसायबीच पटक पटक सिन्धुली हुँदै रामेछाप जाने यात्रुवाहक र ढुवानीका साधन नरोक्न भएको सहमति कार्यान्वयन नभएको हो। समस्या समाधानमा स्थानीय सरकार र प्रशासनले चासो नदेखाएको व्यापारीको गुनासो छ। तर जिल्ला समन्वय समिति रामेछापले भने सरकारवालासँग छलफल भइरहेको बताएको छ। जुन सामान सिन्धुली हुँदै आएका चाहिँ रामेछापसम्म प्रवेश गर्नुपर्छ त्यसको निमित्त म सिन्धुली जिल्लासँग र म रामेछाप समन्वय समितिको प्रमुख हैसियतले रामेछाप सिन्धुलीका बहुसँग चाहिँ समन्वय गरेर प्रदेशसँग पनि त्यसको भूमिका मिलाएर अब रामेछापमा सिधै ठुला गाडीहरूले सामान लाने वातावरण गर्नको लागि म त्यसको भूमिका गर्नेछु। ठुला आयोजनाका निर्माण सामग्री बोक्ने गाडी भने खुर्कुट पुलबाट रामेछाप प्रवेश गर्न पाउँछन्। तर दैनिक उपभोग्यसहित अत्यावश्यक सामग्री ढुवानीमा भने रोक लगाइँदै आइएको छ। हामी निरन्तर न्यूजमा छौँ। गर्मी बढेसँगै बर्दियामा निर्माणाधीन गुलरिया भुरीगाउँ हुलाकी सडकका कारण धुलोले जनस्वास्थ्यमा असर पुर्याएको भन्दै सानो सुईका स्थानीयले ट्रिपर सञ्चालनमा अवरोध गरेका छन्। बजार क्षेत्रमा धुलो नियन्त्रण गर्न पटक पटक निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनलाई आग्रह गरे पनि सुनवाई नभएको भन्दै स्थानीयले आज ट्रिपर चलाउन रुख लगाएका हुन्। निर्माण कम्पनीले बजार क्षेत्रको सडकमा हरेक दिन पानी छर्कने सहमति कार्यान्वयन नगरेको स्थानीयको भनाइरहेको छ। उनीहरूले हुलाकी सडक आयोजना बाँकेमा गुनासो गर्दा समेत सुनवाई नभएपछि विरोधमा उत्रन बाध्य भएको बताएका छन्। ठेकदारसँग हामीले सम्बन्धित निकायलाई धेरैचोटि हामीले रिक्वेस्ट गरिसक्यौँ कि यो बजारलाई यो मधुबन नगरपालिका लाली बजार कुसुमा बजारको नाम कि धुले बजार राख्नुपर्ने भयो होइन भने ठेकदारले पटक पटक रिक्वेस्ट गर्दा पनि हाम्रो कुरो नसुन्ने मिटिङ बस्दाखेरि हुन्छ भन्छ एकछिनपछि फेरि जान्छ निस्केपछि त्यो भुलिहाल्छन्। अब हामीले त के भन्ने अब कामलाई रोक्यो भने विकास विरोधी भन्छन्। अब सबभन्दा हामीलाई पानी हालिदिनु पऱ्यो अरू हाम्रो केही पनि छैन यसमा भन्नुपर्ने धुलो त अति नै छ बसिसक्नु नै छैन अब के गरौँ बजारै धुलो मग्न छ त अब के गरौँ। गुलरिया भुरीगाउँ हुलाकी मार्ग 10 वर्षदेखि निर्माणाधीन अवस्थामै छ। निर्माणले गति नलिँदा स्थानीय गर्मीमा धुलो र बर्खामा हिलोको मार खेप्न बाध्य छन्। पप्पू कन्स्ट्रक्सनले दोस्रो पक्षलाई काम गर्न दिएका कारण पनि सडक निर्माणले लामो समय लिएको स्थानीयको भनाइरहेको छ। उता लमजुङको रायनास नगरपालिकावासी भने सडक विस्तारमा आफै कसिएका छन्। रायनास नगरपालिका कि बोराङ खोलासम्मको झन्डै 10 किलोमिटर सडक विस्तारको काम थालिएको हो। नगरपालिकाको 25 लाख बजेटमा दायाँ बायाँ 10 मिटर कायम गरी सडक विस्तार गरिएको हो। सडक विस्तारमा स्थानीयले पनि सक्दो योगदान गरेका छन्। स्थानीयको सहयोगमा लामो समयदेखि चाहिँ गाडी आवाजावत गर्दै गरेको र अहिले गाडीको सवारीको चापले गर्दाखेरि बाटो विस्तार गर्नुपर्ने भएको हुँदा अहिले चाहिँ रायनास नगरपालिकाबाट यो आर्थिक वर्ष 74-75
विनियोजित बजेट रु 25 लाखबाट यो अहिले बाटो विस्तार गर्ने र बाटोलाई चाहिँ 10 मिटर कायम गर्ने लक्ष्यका साथ अगाडि यो बाटोको काम अगाडि बढ्दैछ र अहिले यो बाटोमा स्थानीयहरूले पनि कहीँ अवरोध नगरिकन आफै बसेर चाहिँ आफै बाटोमा किला गाडिदिएर ल मेरो जग्गा खन्नुहोस् भनेर यति सहज तरिकाले विकासप्रति चाहिँ उहाँहरूको हामीलाई बाटो चाहिन्छ भन्ने आवश्यकता महसुस पनि गर्नुभएको छ। अहिलेसम्म हामीले लगभग 3-4 किलोमिटर बाटो अगाडि बढाउने क्रममा कहीँ पनि कुनै किसिमको अवरोध यो बाटोमा देखिएको छैन। कृषि पशुपालन र पर्यटन विकासको सम्भावना सार्थक बनाउन पनि स्थानीय खेतबारी दिएर सडक सुधारमा सक्रिय भएका हुन्। सडक स्तरोन्नति भएसँगै उत्पादित वस्तुले थप बजार पाउने उनीहरूको विश्वास रहेको छ। दमिली कुवादेखि पौदीसम्म मध्यमार्गी लोकमार्गको पनि काम भइरहेको छ। नयाँ जिल्ला रुकुम पूर्वका स्थानीय सरकार गुरु योजना बनाउन व्यस्त छन्। सदरमुकाममा रहेको सिस्ने गाउँपालिकाले सबैभन्दा पहिले 20 वर्षे गुरु योजना बनाएको छ। जनप्रतिनिधि राजनीतिक दलका नेता तथा विषयगत विज्ञको सहभागितामा एक सातासम्म भएको छलफलले गाउँपालिकाको समग्र विकासका लागि गुरु योजना तयार पारेको हो। भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत, पर्यटन, स्वरोजगार लगायतको विकास गुरु योजनामा समेटिएका छन्। गुरु योजना मार्फत गाउँपालिकाको विकास गर्नुपूर्वका मूल्य मान्यताका समेत तय गरिएको छ। आगामी आर्थिक वर्षदेखि सोही मान्यताको आधारमा काम गर्ने गाउँपालिकाले योजना बनाएको छ। शिक्षालाई गुणस्तरीय बनाउने, स्वास्थ्यलाई जनतासँग सहज ढङ्गले चाहिँ पहुँचपुग्ने बनाउने र समग्र हिसाबले स्थानीय अर्थतन्त्रलाई बलियो बनाएर समाजवाद उन्मुख दिशामा अगाडि बढ्नका निम्ति सहज बाटो निर्माण गर्नका निम्ति हामीले यो गुरु योजना निर्माणको बाटोमा अगाडि बढेका हौँ। सबैको रायबाट तय गरिएको गुरु योजना मार्फत आम नागरिकलाई विकासको महसुस गराउन सकिने गाउँपालिकाले विश्वास दिएको छ। गाउँपालिकाले योजना बनाउँदाखेरि हामीलाई समस्या नपर्ने हिसाबले योजनाहरू तय गरिएको छ। यसमा अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूको उत्साहपूर्वक हामीले ती योजना बनाउन सफल भएका छौँ। अब 24 बिजनेस 24 बिजनेस का साथमा आईसीएफसी फाइनेंस लिमिटेड योर कम्प्लिट बैंकिंग सोल्यूशन। मार्बल फ्लोगार्ड प्लस यसले राख्दछ तपाईँको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड, हलोदेखि हाइड्रोसम्म, जगदम्बा स्टील्स, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, योर साइलेंट पार्टनर सिन्स 1980। आर्थिक समृद्धिका लागि बिज एफएम 94.9 विगत 25 वर्षदेखि सर्व वाटर पम्प आवश्यकता सबैको। बुधबार काठमाडौँमा हस्ताक्षर गर्दै ब्रिज सिमेन्ट, पुष्पतारा फाउन्डेसन र मीरा हिमालयले हिमाली क्षेत्रका जनतालाई आवश्यक पर्ने भौतिक संरचना, प्राथमिक उपचार तथा औषधि वितरणमा कोसे ढुङ्गा साबित हुने जनाएको छ। पुष्पतारा फाउन्डेसनका अध्यक्ष मनोज केडियाले ग्रामीण क्षेत्रका तल्लो स्तरका जनतालाई निशुल्क औषधि वितरण गर्ने बताउनुभयो। मीरा हिमालय जुन छ मिस्टर एड्रिन, जुन कि विश्व ख्याति प्राप्त एउटा एडभेन्चरिस्ट हुनुहुन्छ, उहाँले त्यसको स्थापना गर्नुभएको छ, जसले एक्सट्रिम ठाउँहरूमा हिमालयन हिमालका विभिन्न ठाउँहरूमा मेडिसिनहरू जुन छ सप्लाई गर्ने, मेडिसिनहरू बाँड्ने कामहरू त्यहाँका तल्लो वर्ग होस् हरेक वर्गका मान्छेहरूलाई एभाइलेबल गराउने काम गरिराखेको छ। यो र यो उद्देश्य हाम्रो जुन छ हामीले उहाँसँग यो 3 वर्षको लागि एग्रिमेन्ट गरेको छौँ र हामी उहाँसँग मिलेर हातोमालो गरेर यो क्षेत्रमा काम गर्न चाहन्छौँ। मीरा हिमालयका संस्थाका प्रमुख एड्रिन हायसले विशेष गरी विनाशकारी भूकम्पपछि नेपालको हिमाली क्षेत्रमा आधारभूत स्वास्थ्य शिक्षाको विकासमा सहयोग पुग्ने बताउनुभयो। नेपाल द कंट्री इज वेरी डियर टु माय हार्ट। आई सर्भ्ड एज अ गोर्खा अफिसर, ब्रिटिश गोर्खा को ब्रिटिश को पार्टन को ओतेरी बासुगी, बट आई सर्भ्ड द ब्रिटिश आर्मी फर 8 वर्षगलगी 8 इयर्स, सो आई नो नेपाली, आई नो नेपाल मेनी टाइम्स, and also from the army and also from my climbing
Sagamata, Mount Makalu, many crimes in the Himalayas. Samjhauta anusar Bridge Cement evam Puspatara KDF Foundation bata 5 lakh barabar ko sahayog Mira Medicine in remote area lai pradan garine bhayeko cha. सम्झौता प्रत्येक वर्ष नवीकरण गरिने र 3 वर्षसम्मको लागि सहकार्य हुने कम्पनीले जनाएको छ। बुधबार ग्रिल तथा स्टील व्यवसाय महासंघले पत्रकार सम्मेलनको आयोजना गरी अन्तर्राष्ट्रिय बजारमा ग्रिल तथा आल्मुनियमको मूल्यमा वृद्धि भएपछि नेपालमा पनि प्रत्यक्ष असर पुर्याएको जनाएको छ। ग्रिल तथा स्टील व्यवसाय महासंघका अध्यक्ष मोहन कटुवालले व्यवसायीहरूले अस्वाभाविक रूपमा मूल्य वृद्धि नगरेको बताउनुभयो। के कारणले बढेको प्रतिनिधि गरेर मात्रै सामानहरू किन्ने संस्कारको थालनी गर्न पनि हामी आम उपभोक्ताले पनि आग्रह गर्न चाहन्छौँ। विशेष ग्रिल व्यवसायी महासंघका अनुसार हाल बजारमा ग्रिल तथा स्टील जन्य कच्चा पदार्थको मूल्य दैनिक प्रति केजी 35 रुपैयाँको दरले वृद्धि भइरहेको छ। महासंघले मूल्य वृद्धि फिर्ता लिनुपर्ने र गुणस्तरीय सामान सहज किसिमले उपलब्ध गराउने वातावरण निर्माण गर्न सरकारसँग माग गरेको छ। भूकम्प पछिको पुननिर्माणमा प्रयोग हुने ग्रिल फलाम तथा स्टील जन्य कच्चा पदार्थको मूल्य वृद्धिले पुननिर्माणमा ठूलो प्रभाव पारेको उपभोक्ताहरूको गुनासो छ। नेपाल राष्ट्र बैङ्कले ग्रामीण क्षेत्रका जनताको आर्थिक स्तर माथि उठाउन र सबैलाई बैङ्किङ प्रणालीमा जोड्ने उद्देश्यले सबै स्थानीय तहमा शाखा विस्तार नगरे कारवाही गर्ने चेतावनी दिएको हो। राष्ट्र बैङ्कले वैशाखभित्र 116 र असार महिनाको अन्तिमसम्म 359 स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा स्थापना गर्न वाणिज्य बैङ्कहरूलाई निर्देशन दिएको छ। मुलुकभर शाखा विस्तार नभएका बाँकी 359 स्थानीय तहमा वाणिज्य बैङ्कहरूलाई शाखा विस्तार जति सक्दो छिटो गर्न दबाब दिएको छ। तर वाणिज्य बैङ्कहरूले भने सरकारले बैङ्क स्थापना गर्न आवश्यक पर्ने सबै खालको पूर्वाधार नभएको जनाएको छ। आवश्यक पूर्वाधार, सुरक्षा, जनशक्ति र बजार अभावका कारण तोकिएकै समयमा भने स्थानीय तहमा पुग्न कठिन हुने वाणिज्य बैङ्कहरूले बताउँदै आएका छन्। मङ्गलबार 39.16 अङ्कले बढेको शेयर बजारमा बुधबार 2.90 अङ्कले घटेर 1204.81 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.26 अङ्कले घटेर 257.48 अङ्कमा रहेको नेप्सेले जनाएको छ। सरकारले श्वेत पत्र बजारबारे सम्बोधन गर्ने र त्यसपछि बजार बढ्ने अनुमान एकथरी लगानीकर्ताले गरेको कारण मङ्गलबारको शेयर बजार बढेको लगानीकर्ताको भनाई छ। बुधबार 162 कम्पनीका 13,52,000 किता शेयर 51,41,00,000 रुपैयाँमा कारोबार भयो। मङ्गलबार 50,61,00,000 रुपैयाँको कारोबार भएको थियो। बुधबार 10 समूहको कारोबारमा 6 समूह घटेका छन् भने 4 समूह बढेको नेप्सेले जनाएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार ब्याङ्किङ समूह 2.93, विकास ब्याङ्क समूह 1.16, उत्पादनमूलक तर्फ 14.72 र अन्य समूह 2.87 अङ्कले घटेको छ। होटेल समूहतर्फ 18.95, जलविद्युत 21.15, फाइनान्स 5.82, बिमा 91.41, लघुवित्त समूहतर्फ 29.09 अङ्कले घटेको नेप्सेले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले भक्तपुर फुटबल संघलाई चैत 27 गते भित्र नयाँ कार्य समिति चयन गर्न पत्राचार गरेको छ। फिफाको निर्देशनपछि निकै दबावमा आएको एन्फाले भक्तपुरलाई नयाँ कार्य समिति चयन गर्ने समय सीमा नै दिएको हो। एन्फा निर्वाचनलाई लिएर असन्तुष्ट तीन क्लबले जिल्ला अदालत भक्तपुरमा दायर गरेको मुद्दा मङ्गलबार फिर्ता लिएपछि कार्य समितिको निर्वाचन गर्ने बाटो खुलेको थियो। तर एन्फाले दिएको पत्रबारे स्पष्ट भइ नसकेको भन्दै भक्तपुर फुटबल संघका अध्यक्ष गौतम सुखजुले छोटो समयमा निर्वाचन गर्न नसकिने बताएका छन्। यसअघि एन्फाले मकवानपुर जिल्ला फुटबल संघलाई चैत
23 गतेभित्र निर्वाचन गर्न पत्राचार गरेको थियो। अब इन्टरनेसनल न्युज। व्यापारिक विवाद बढेका बेला उत्तर कोरियाका शासक किम जोङ उन सुटुक्क चीन पुगेको घटनालाई अमेरिकाले संशयपूर्ण मानेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम बीच हुने भनिएको वार्ता पूर्व परम्परागत रूपमै प्योङयाङका अन्तर्राष्ट्रिय वार्ताको मध्यस्थता गर्दै आएको बेजिङले किमलाई खुला हृदयले स्वागत गरेको छ। तर अमेरिका भने परमाणु परीक्षणका विषयमा बन्ने साझा धारणामा तुषारापात हुने हो कि भन्ने चिन्तातर्फ धकेलिएको छ। एक रिपोर्ट। अमेरिकी संचार माध्यमले मंगलबार उत्तर कोरियाका शासक किम बेजिङ पुगेको शंका गरेका थिए। तर बुधबार बेजिङ र प्योङयाङले किमको चीन भ्रमण पुष्टि गरेपछि अमेरिका उत्तरसँग हुने भनिएको वार्तामा थप सशक्त हुनुपर्ने निष्कर्षमा पुगेको बताइन्छ। केही साता अघि बौद्धिक चोरी गरेको भन्दै अमेरिकाले चीनमाथि नाकाबन्दी सहित निर्यातमा 45% शुल्क लगाउने चेतावनी दिएको थियो। अमेरिका र चीनको विवाद व्यापारिक युद्धमा पुग्न सक्ने आशंका गरिएका बेला किम सुटुक्क बेजिङ पुगेको घटनाले अमेरिकामाथि थप दबाव बढाएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका शासक किमबीच हुने भनिएको भेटलाई अमेरिकाले प्राथमिकता दिँदै आएको थियो। ट्रम्प स्वयं किमसँग हुने वार्ताका विषयमा आन्तरिक परामर्शमा थिए। विभिन्न मुलुकदेखि संचार माध्यमसम्म ट्रम्प र किम बीचको वार्ताले शक्तिको होडबाजी, आरोप प्रत्यारोपको श्रृङ्खला र बढ्दो ध्रुवीकरणलाई सामान्य उन्मुख बनाउने अपेक्षामा थिए। तर किमको बेजिङ भ्रमणले ट्रम्प र सी जिनपिङको सम्बन्धमा तिक्तता थप्ने मात्र होइन, ट्रम्प र किमकै सम्भावित वार्तामा समेत असर पुर्याउने अनुमान छ। उत्तर कोरियालाई नाकाबन्दी लगाउने विषयमा सिङ्गो विश्व एक हुँदा पनि बेजिङले प्योङयाङलाई निरन्तर सहयोग गरिरहेको थियो। उत्तर कोरियाको सबैभन्दा नजिकको मित्रका रूपमा चीनले किमलाई बेजिङमा रातो कार्पेट बिछ्याएर ध्रुवीकरणलाई थप प्रश्रय दिएको छ। यस्तो अवस्थामा ट्रम्प र किमबीच भेट होला भन्ने प्रश्नलाई अन्तर्राष्ट्रिय संचार माध्यमले जोडतोडका साथ उठाएका छन्। उन र सिबीच के कस्ता विषयमा छलफल र सहमति भयो भन्ने नखुलाए पनि बेजिङले वार्ता सफल भएको जनाएको छ। किमले बेजिङमा आणविक परीक्षण क्रमशः घटाउँदै लैजाने प्रतिबद्धता जनाएर अमेरिकाको चासो आंशिक सम्बोधनको प्रयास गरेको भनिए पनि रुस, अमेरिका, चीन र उत्तर कोरियामै रुमल्लिरहेको विश्व राजनीति कता मोडिने वा सोझिने हो केही दिनमै छनक आउनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल। अब 24 वेदर। वाम कार्यदलले चुनाव चिन्ह बाहेक एकीकरणको खाका टुङ्ग्यायो। माओवादी केन्द्रले 50% हैसियत खोजेपछि एकतामा आशंका। सुशासन कायम गराउन आक्रमक ढंगले काम गर्ने प्रधानमन्त्री ओलीको उद्घोष, समृद्धिको यात्रा रोक्ने सबै प्रयास निस्तेज पारिने। सडक विस्तारको नाममा सुकुम्बासी बनाइएको भन्दै काठमाडौँमा प्रदर्शन, निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। काठमाडौँका भित्री बस्तीमा सेतु मच्छिन्द्रनाथ रथ यात्राको रौनक, भोलि मूर्तिलाई जनबहालमा प्रतिस्थापन गरेसँगै चार दिने यात्रा सकिने। दुःख कष्ट महामारी भयो यी यावत कुरालाई लिएर चाहिँ सहकाली देवताले
संसद भवन राष्ट्राध्यक्षको स्वागतका लागि तयार, सजावटले झकिझकाउ, राष्ट्रपति भण्डारीले भोलि सङ्घीय संसदलाई सम्बोधन गर्ने विशेष समारोह पनि भएको हुनाले त्यसै अनुसारको हामी व्यवस्था गर्छौँ। र उत्तर कोरियाली शासक किम सुटुक्क चीन पुग्दा विश्वभर राजनीतिमा तरङ्ग, प्योङयाङ र बेजिङको सम्बन्धले ट्रम्प किमको सन्निकटबाट प्रभावित हुने आशंका। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्यूज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।